धरानमाथि भेडेटार पूर्व पाँच कन्याको डाँडाबाट वर्षाको समयमा उर्लेर आउने भेलले वर्षेनी करोडौँको नोक्सान पुर्याउँदै आएको छ। इटहरीदेखि दुहबी हुँदै बग्ने सो खोलाले सुनसरीका विभिन्न भागमा समेत क्षति पुर्याउने गरेको छ। सम्बन्धित पक्षहरूको ध्यानकर्षण गराउँदै सेरा खोला नियन्त्रणमा प्रभावकारी कदम चाल्ने वातावरण बनाउन सेरा खोला किनारमे कार्यपालिकाको बैठक बसेको इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकालाल चौधरीले जानकारी दिनुभयो। बैठकले तत्काल 30 लाख बजेट छुट्याएर काम सुरु गरिहाल्ने निर्णय गरेको छ। हाम्रो साधन स्रोतले भ्याएसम्म तटबन्ध निर्माण गर्ने, ड्याम निर्माण गर्ने, हाम्रो साधन स्रोतले नभएको केन्द्रीय सरकार, प्रदेश सरकार र विभिन्न सङ्घ संस्थाहरूलाई अनुरोध गर्ने निर्णय हामीले गरेका छौँ। सबै निकायलाई हामीले यो समस्याबाट उन्मुक्ति पाउनको लागि अनुरोध गर्नेछौँ। स्थानीय तह चुनावमा चौधरीले खोला नियन्त्रण गरी इटहरीमा जलढल निकासको उचित प्रबन्ध आफ्नो प्राथमिकतामा रहने बताउनु भएको थियो। यसै गरी सरकारवाला निकायको ध्यानकर्षण गराउँदै सेरा खोला बाढी नियन्त्रणका लागि प्रभावकारी उपाय अवलम्बन गर्न आग्रह गर्ने समेत बैठकले निर्णय गरेको छ। सेरा खोलामा आउने बाढीका कारण इटहरीका विभिन्न ठाउँहरू वर्षेनी डुबानमा पर्ने गरेको छ।